हामीहरू हाम्रो आजको वचनलाई पनि मोबाइलमा रेकर्ड गर्नेछौँ ताकि हाम्रो हिलसाइड मिसन चर्चका विश्वासीहरू जो आफ्नो लकडाउनको कारणले गर्दा आफ्नो घरमा सेवाकाई गरिराख्नु भएको छ, सेवा गरिराख्नु भएको छ। अनि कतिजना हाम्रो विश्वासीजनहरू मलेसियामा छन्, कतिजना चाहिँ मलेसियाभन्दा अरू देशहरूमा छन्। ती तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जे जस्तो हुनुहुन्छ त्यही ठाउँमा परमेश्वरको वचन तपाईँले सुन्नु भएको होस् अनि आशिष पाउनु भएको होस्। काम गर्दैखेरि तपाईँले वचन सुन्नु भएको होस् र आफूले अनि हाम्रो कतिपय विश्वासीजनहरू अहिले शनिबारको दिन पनि कतिले ड्युटी गर्न पाइरहेका छन्। परमेश्वर महिमा भएको होस्। अनि त्यो ड्युटी गर्ने हाम्रो विश्वासी जनहरूले पनि समय मिलाएर वचनलाई हेर्न सकेको होस्, वचनबाट आशिष पाउन सकेको होस् भनेर हामीले आजको वचनलाई पनि हामीले रेकर्ड गरेका छौँ है। हाम्रो माझमा बहिनी सबिना, सपना बहिनी अनि उहाँको छोरी अनि म, हामी जम्मा हामीहरू दुईवटा परिवार मात्रै हामी यहाँ भेला भएर आजको वचनमा सङ्गति गरिरहेका छौँ। लकडाउनको समय छ, लकडाउनको समय भएको कारणले गर्दाखेरि चाहिँ हामीहरू सबैजना मण्डलीमा भेला हुन पाइरहेका छैनौँ। आज चाहिँ हामीहरू तीतस 3 अध्यायको 1 देखि 11बाट हामी परमेश्वरको वचन हेर्नेछौँ। तीतस 3 को 1 देखि 11। वचनलाई सुरु गर्नुभन्दा अगाडि मैले धेरै वर्ष अगाडि एउटा सुनेको एउटा उदाहरण, एउटा पढेको उदाहरणलाई म तपाईँहरूको माझमा बाँड्न चाहन्छु। त्यो उदाहरणले, त्यो कथाले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एउटा सानो जवान मान्छे चाहिँ समुद्रमा बाटो हिँडिरहेको थियो। अनि ऊ समुद्रमा हिँड्दै गर्दाखेरि चाहिँ त्यो समुद्रको छालले त्यो छिलहरूलाई समुद्रको त्यो पानीले चाहिँ सिल है, एउटा सिल भनेको एउटा समुद्रमा पाउने एउटा एक प्रकारको प्राणी हो। त्यो सिललाई चाहिँ बाहिर ल्याइदिन्छ। अनि त्यो बाहिर चाहिँ ऊ बल्लमा छटपटाइरहेको हुन्छ, मर्न आँटेको हुन्छ, छटपटाइरहेको हुन्छ। अनि एउटा बालकले चाहिँ त्यो सिललाई उठाउँदै समुद्रमा फ्यालिदिने अनि उठाउँदै समुद्रमा फ्यालिदिने काम गरिरहेको थियो। त्यसै बेला एउटा वृद्ध मानिस, एउटा वृद्ध सज्जन मान्छे आउँछ अनि उसले भन्छ, ए बाबु तिमीले के गरेको भन्छ। अनि उसले भन्छ, हेर्नुहोस् न बाजे, मैले यो सिललाई चाहिँ फेरि पानीमा फ्यालिदिएको छु ताकि यो सिल फेरि पानीमा गइसकेपछि यो बाँचोस् भन्छ। त्यसपछि त्यो बाजेले त्यो सानो बालकलाई भन्छ, बाबु तिमीले कति धेरै सिलहरूलाई चाहिँ समुद्रको छालले बाहिर निकालिदिन्छ, तिमीले कतिलाई चाहिँ बचाउन सक्छौ है भनेर भन्छ। अनि त्यो सानो बालकले भन्छ, बाजे मलाई सबै कुरा त थाहा भएन, तर मैले एउटालाई चाहिँ बचाउन सक्छु भनेर उसले उसकै अगाडि फेरि त्यसलाई पानीमा फ्यालिदिन्छ। अनि उसले के भन्छ भने सानो बालकले, म सबैलाई त बचाउन सक्दिनँ, तर जुनलाई म अहिले यहाँ टिपेर म समुद्रमा फेरि फ्यालिदिन्छु तिनीहरू चाहिँ बाँच्न सक्छ भन्छ है। त्यस कारणले गर्दाखेरि आज चाहिँ जे असल छ त्यही नै गर्नु है। आजको वचनको शीर्षक छ जे असल छ त्यही नै गर्नु है। सेभ इन अर्डर टु गुड भन्छ है। अनि नेपालीमा चाहिँ के भन्छ भने यहाँ बाइबलको शीर्षकमा छ जे असल छ त्यही नै गर्नु है। हामी क्रिस्चियनहरूले जे असल छ हामीले ठिक त्यही नै गर्नुपर्छ। हामीहरू प्राय क्रिस्चियनहरू चाहिँ फर्स्ट स्टेजमा पहिलो अवस्थामा नै हामी हुन्छौँ। हामी भजन गाउँछौँ, हामी कोरस गाउँछौँ, हामी मण्डलीमा जान्छौँ, हामी भेटी दिन्छौँ, हामी दशांश दिन्छौँ, हामी परमेश्वरको आराधना गर्छौँ, घरेलु सङ्गति जान्छौँ, हामी बाइबल कलेज जान्छौँ, ट्रेनिङ सेन्टर जान्छौँ, हामी कार्यक्रमहरू गर्छौँ। त्यो सबै पहिलो स्टेज हो। तर सेकेन्ड स्टेज चाहिँ के हो त, दोस्रो अवस्था चाहिँ के हो त भन्ने कुरामा हामी प्राय क्रिस्चियनहरू चाहिँ हामीहरू त्यसमा अगाडि बढिरहेका हुँदैनौँ। अनि यहाँनिर पावलले तीतसलाई चाहिँ भनिरहेको छ, पावलले तीतसलाई चाहिँ इन्स्ट्रक्सन दिइरहेको छ, निर्देशन दिइरहेको छ, आफ्नो कसरी जीवन अगाडि बढाउनुपर्छ, सेवाकाई कसरी गर्नुपर्छ, व्यवहार कसरी गर्नुपर्छ भनेर पावलले तीतसलाई बताइरहेको छ। तीतस चाहिँ मेरो विचारमा क्रेट भन्ने सहरमा चाहिँ सेवाकाई गर्नलाई गइरहेको थियो। मलाई ठ्याक्कै मैले बिर्सेँ, तर यहाँ क्रेट हुनुपर्छ। क्रेट भन्ने सहरमा चाहिँ तीतस चाहिँ भर्खरको जवान पास्टर है। पावलले आत्मिकी छोरा भनेको छ तीतसलाई। तीतस चाहिँ भर्खरको जवान पास्टर हुन्छ अनि तीतस चाहिँ सेवाकाई गरिरहेको हुन्छ, मण्डली बढाइरहेको हुन्छ। त्यतिखेर पावलले तीतसलाई भन्छ जे असल छ त्यही नै गर्नु। आमेन। जे असल छ त्यही नै गर्नु भनेको छ। हामी क्रिस्चियनहरूले चाहिँ हामीले भजन गायौँ ठिक छ, हामी उपवास बस्छौँ ठिक छ, हामी प्रार्थना गर्छौँ ठिक छ, हामी भेटी चलाउँछौँ ठिक छ, हामी दशांश दिन्छौँ ठिक छ। अब के गर्ने त भन्दाखेरि चाहिँ अब नम्बर 2 हामीले के गर्नु पर्यो, जे असल छ हामीले त्यही नै गर्ने। आमेन। जे असल छ
त्यही नै गर्ने है। शीर्षकमा पनि त्यही छ, जे असल छ त्यही नै गर्नु। म 1 र 2 पद पढेर सुनाउँछु। शासकहरू र अधिकारीहरूका वशमा रहनु र उनीहरूका आज्ञाकारी हुनु र कुनै पनि इमान्दार काममा तत्पर रहनु भनी तिनीहरूलाई याद दिलाइदेऊ। तिनीहरूले कसैको बदनामी नगर्नु, झैझगडाबाट अलग बसुन्, नम्र हुन् र सबै मानिसहरूसँग भद्रताको व्यवहार गरून् भन्छ। हामी क्रिस्चियन भइसकेपछि नम्बर 1 मा हामीले के गर्नु पर्यो भन्दाखेरि सबै मानिससँग भद्रताको व्यवहार गर्ने। नम्बर 1 मा तपाईँ र म क्रिस्चियन भइसकेपछि अब हामीले कसरी जीवन जिउने भन्दाखेरि चाहिँ सबैसँग नम्रताको व्यवहार गर्ने, सबैसँग भद्र व्यवहार गर्ने। अब सबै मानिससँग भद्र व्यवहार गर्नु, सबै मानिससँग नम्रताको व्यवहार गर्नु भनेको के हो भन्दाखेरि सबै मानिससँग भद्रताको व्यवहार गर्ने, नम्रताको व्यवहार गर्ने भनेको चाहिँ के हो भन्दाखेरि 1 शासकहरूको अधिकारको अधीनमा बस्नु, शासक र अधिकारहरूको अधीनमा बस्नु। हामी नेपालमा छौँ, हामीले नेपाल देशको कानुनलाई मान्नुपर्छ, हामीले नेपाल देशको नियमलाई मान्नुपर्छ, हामीले नेपाल देशको प्रहरीहरूलाई आदर गर्नुपर्छ, नेपाल देशको आर्मीहरूलाई आदर गर्नुपर्छ, नेपाल देशको सिडिओ कार्यालयका कर्मचारीहरूलाई आदर गर्नुपर्छ, नेपाल देशको हस्पिटलको मानिसहरूलाई आदर गर्नुपर्छ। हामीले नेपाल देशको जति पनि विधिहरू छ, जिल्ला कार्यालयले बनाएको विधिहरू, वडा कार्यालयले बनाएको विधिहरू, नगरपालिकाले बनाएको विधिहरू, त्यस्तै गरिकन गाउँपालिकाले बनाएको विधिहरू हामीले मान्नुपर्ने हुन्छ। बाइबलले हामीलाई त्यही सिकाउँछ। हामी स्वर्गको नागरिक हो, हामीले स्वर्गको नागरिकता पाएका छौँ। म यो देशको कानुन मान्दिनँ, म यो गाउँपालिकाको कानुन मान्दिनँ, म यो वडाको कानुन मान्दिनँ, म यो टोलको कानुन मान्दिनँ भनेर हामीले पाउँदैनौँ। यानि के भन्छ, सबै मानिससँग भद्रताको व्यवहार गर्नु, सबै मान्छेसँग गुड व्यवहार गर्नु। कसरी गुड व्यवहार गर्ने भन्दाखेरि चाहिँ शासकहरू र अधिकारको अधीनमा बस्नु। अर्को चाहिँ सबै इमान्दार काममा तत्पर रहनु। जब त्यहाँ इमान्दार काम गर्नुपर्ने हुन्छ, जब राम्रो काम गर्नु छ हामी त्यसमा एकदमै लागि पर्नुपर्छ। हुन्छ गरिहालौँ, लेट्स डु इट है, गरिहालौँ, लेट्स डु इट नाउ भनेर हामीहरू त्यो इमान्दार कामको लागि चाहिँ हामी तत्पर भएर अगाडि बढिहाल्नुपर्छ। भोलि गरौँ न, पर्सि गरौँ न, नेक्स्ट मन्थ गरौँ, नेक्स्ट इयर गरौँ, आफ्टर 6 मन्थ गरौँ भन्ने होइन। राम्रो कामको लागि हामी सधैँ तत्पर रहनुपर्छ। जब हामी राम्रो कामको लागि सधैँ तत्पर गर्छौँ, हामी सबैसँग भद्रताको व्यवहार गर्छौँ। अर्को चाहिँ झैझगडाबाट अलग बस्नु। हामीहरू जतिसम्म सकेसम्म हामीहरू झैझगडाबाट अलग बस्नुपर्छ। झैझगडा गर्नु हुँदैन, सकेसम्म हामी कसैसँग झैझगडा गर्नु हुँदैन र अलग बस्नुपर्छ। जब हामी झैझगडा गर्दैनौँ, झैझगडाबाट अलग बस्छौँ, तब हामी के गर्छौँ भन्दाखेरि सबै मानिससँग भद्रताको व्यवहार गर्छौँ। यहाँनिर भन्छ अरूको बदनामी नगर्नु भन्छ। यो कुरा चाहिँ मेरो जीवनमा पनि लागू हुनु जरुरी छ र तपाईँको जीवनमा लागू हुनु छ, अनि तपाईँको जीवनमा लागू हुनुपर्छ। अरूको बदनामी नगर्नु। यदि हामीले अरूको बदनामी गर्न चाह्यौँ भने हामीहरू दिन रात भन्न सक्छौँ। हामीहरू हरेक मान्छेको एउटा कमजोरी हामीलाई थाहा छ। जब हामी सङ्गतिमा हिँड्छौँ, जब हामी साथी बनाउँछौँ, जब हामी कुरा गर्छौँ, तब उसको कुराहरू हामीलाई थाहा हुन्छ अनि हामीले चाह्यो भने उसलाई बदनाम गर्न सक्छौँ। तर बुझ्नुपर्ने कुरा चाहिँ के छ भने उसले पनि हामीलाई चाह्यो भने बदनाम गर्न सक्छ। अनि बदनाम हामीले कहिले पनि गर्नु हुँदैन है। चाहे त्यो मान्छेको बारेमा खराबी हामीलाई थाहा होस्, चाहे त्यो मान्छेको खराबी हामीलाई थाहा नहोस्, तर हामीले कुनै पनि मानिसको बदनामी गर्नु हुँदैन। कुनै पनि मानिसको बदनामी कसरी नगर्ने भन्दाखेरि मलाई अस्ति नै यसले त्यस्तो गरेको थियो, अस्ति नै मलाई त्यस्तो गरेको थियो, पहिला त्यस्तो गरेको थियो भनेर हामीले भन्नु हुँदैन। कोरिन्थीको पत्रमा भन्छ प्रेमले चाहिँ पापहरूलाई ढाक्छ, प्रेमले चाहिँ पापहरूलाई समेट्छ। त्यसकारणले गर्दाखेरि तपाईँले हामीले बदनामी गर्नु हुँदैन। अनि अर्को कुरा चाहिँ म तपाईँहरूको माझमा 2 सामुएल 9 अध्यायलाई हेर्न चाहन्छु। 2 सामुएल 9 अध्यायमा चाहिँ मपीबोसेत भन्ने एउटा मान्छेको बारेमा लेखेको छ। मपीबोसेत 2 सामुएल 9 अध्यायमा 2 सामुएल 9 अध्यायमा जम्मा 13वटा पदहरू छ। त्यो 13वटा पदहरू नै मपीबोसेत भन्ने मान्छेको बारेमा छ। यो मपीबोसेत भनेको चाहिँ को भन्दाखेरि मपीबोसेत भनेको चाहिँ साउलको नाति जोनाथनको छोरा हो। साउल भनेको को भन्दाखेरि इजरायलको फर्स्ट किङ, इजरायल देशको पहिलो राजा चाहिँ साउल हो।
यहुदी जातिहरूको पहिलो राजा चाहिँ सावल हो। सावलको छोरा जोनाथन अनि जोनाथनको छोरा चाहिँ मफिबोसेत। जब जब सावलले परमेश्वरको विरुद्धमा जान्छ, जब सावलले परमेश्वरको नियमहरूलाई मान्दैन, जब सावलले परमेश्वरको विरुद्धमा ऊ बागी बन्छ, परमेश्वरले सावललाई हटाइदिन्छ। त्यसपछि दाउद राजा बन्छ। अनि दाउद राजा भइसके पछाडि दाउद अनि सावलको छोरा जोनाथनको चाहिँ राम्रो सम्बन्ध हुन्छ, मित्रता हुन्छ। अनि दाउदले राजा भइसकेपछि उसले के भन्छ भन्दाखेरि, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। दाउदले भन्छ 9:2मा, 2 शमूएल 9:2मा, 9:1मा, दाउदले सोधे, के साउलका घरानाको कोही बाँचेको छ जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु भनेर उसले प्रश्न गर्छ। किनभने उसले सम्झेको हुन्छ, जोनाथनले उसलाई भनेको छ उसको साथी हुन्छ, साउल राजाको कोही मान्छे बाँचेको छ जसलाई म जोनाथनको खातिर दया देखाउन चाहौँ भन्छ। अनि कुरा बुझ्दै बुझ्दा मफिबोसेत भन्ने एउटा लङ्गडा मान्छे, अपाहिज मान्छे, अपाङ्ग मान्छे चाहिँ है, डिसेबल मान्छे चाहिँ त्यहाँ हुन्छ। अनि उसले दाउदले भन्छ, हेर मफिबोसेत, साउल तेरो बाजे साउलको जति पनि जमिन थियो म सबै तल दिन्छु। तेरो बुवा जोनाथनको, तेरो बाजे साउलको जति पनि धन सम्पत्ति थियो सबै म तल दिन्छु, त्यो सबै तल म फिर्ता चाहिँ तैँले गरी खानु भन्छ। अनि 13 पदमा पढ्न चाहन्छु। अनि मफिबोसेत चाहिँ यरुशलेममा बस्न लागे र राजाकै टेबलमा नित्य राजासँगै उनले खाने गर्थे। उनी दुवै खुट्टाका लङ्गडा थिए। दाउदले के गर्यो भन्दाखेरि, दाउदले जे असल छ त्यही नै गर्यो। दाउदले के गर्यो भन्दाखेरि, दाउदले सबै मानिससँग भद्रताको व्यवहार गर्यो। दाउदले के गर्यो भन्दाखेरि, तीतस 3 अध्यायको आजको वचनको शीर्षक जस्तै दाउदले के गर्यो भन्दाखेरि, दाउदले जे ठिक छ त्यही नै गर्यो। अर्को नम्बर 2मा जे असल छ त्यही नै गर्नु हामी कसरी गर्न सक्छौँ भन्दाखेरि, 2 नम्बरमा चाहिँ हामी कसरी गर्न सक्छौँ भन्दाखेरि, उहाँले हामीलाई मुक्ति दिनुभयो भन्ने कुरा सम्झेपछि हामी जे असल छ त्यही गर्न सक्छौँ। 3 देखि 5 पदमा पढ्न चाहन्छु। किनभने हामी पनि एकपल्ट मूर्ख, अटेरी, बरालिएका, किसिम किसिमका काम वासना र सुख विलासमा फसेका, दृश्य र डाहामा दिन बिताउने, मानिसहरूबाट घृणित भएका, एउटाले अर्कालाई घृणा गर्ने थियौँ। तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पूर्ण जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। आमेन। येशूले हामीलाई मुक्ति दिनुभयो। येशू प्रभुले हामीलाई मुक्ति दिनुभएको छ भन्ने कुरा चाहिँ हाम्रो दिमागमा हुनुपर्छ, हाम्रो हृदयमा हुनुपर्छ, हाम्रो सोचाइमा हुनुपर्छ, हाम्रो सबै कुरा हुनुपर्छ। त्यसपछि मात्रै हामी जे असल छ त्यो गर्न सक्छौँ। जबसम्म तपाईँ र मलाई थाहा छैन कि प्रभुले मलाई मुक्ति दिनुभएको छ भन्ने कुरा थाहा छैन भने हामी जे असल छ त्यो गर्न सक्दैनौँ। अब सुन्नुहोस्, परमेश्वरले हामीलाई मूर्खताबाट मुक्ति दिनुभएको छ। हामी मूर्ख थियौँ, हामी केही गर्न जान्दैन थियौँ, हामी उल्टो कुराहरू गर्थ्यौँ, हामी ठग्ने कामहरू गर्थ्यौँ, लुट्ने कामहरू गर्थ्यौँ, आफूभन्दा ठुलोले भनेको मान्दैनथ्यौँ, आफूभन्दा राम्रो भनेको कुराहरू मान्दैनथ्यौँ, हामी मूर्ख थियौँ। तर परमेश्वरले हामीलाई हाम्रो मूर्खताबाट मुक्ति दिनुभएको छ। आमेन। परमेश्वरले हामीलाई हाम्रो मूर्खताबाट मुक्ति दिनुभएको कारणले गर्दाखेरि जे असल छ त्यो हामी गर्न सक्छौँ। अर्को चाहिँ परमेश्वरले हामीलाई अटेरीपनबाट हामीलाई मुक्ति दिनुभएको छ। हामी अटेरी हुन्छौँ है। मेरो छोरा कुरा गर्नु कति घरि राम्रो लगा भन्दाखेरि उसले लाउँदैन, अटेरी छ। मेरो छोरी पनि अटेरी छ, म पनि अटेरी छु। हाम्रो अटेरीपन फरक हो, तर हामी सबैजना अटेरी छौँ। हामीले भनेकै मान्दैन कसैले। तर परमेश्वरले हामीलाई त्यो अटेरीपनको पापबाट, अटेरीपनको त्यो दोषबाट, अटेरीपनको त्यो गल्तीबाट उहाँले हामीलाई मुक्ति दिनुभएको छ। त्यही कारणले जे असल छ हामी त्यही गर्न सक्छौँ। परमेश्वरले हाम्रो काम वासना, यो काम वासना भनेको चाहिँ एकदमै नराम्रो कुरा हो। काम वासनाले गर्दाखेरि व्यभिचार हुन्छ, व्यभिचारले गर्दाखेरि ठुलो मान्छेहरू पतन हुन्छ, एकदमै ठुलो के अरे स्थानमा भएका मान्छेहरू गर्लम्मै तल खस्छ काम वासनाको कारणले गर्दाखेरि। काम वासना अनि व्यभिचार, काम वासना अनि व्यभिचार भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो श्रीमती बाहेक अरूसँग शारीरिक सम्बन्ध राख्नु अथवा शारीरिक सम्बन्ध राख्न खोज्नु
अथवा शारीरिक सम्बन्धको कल्पना गर्नुलाई चाहिँ कामवासना अनि व्यभिचार भन्छ। कामवासना र व्यभिचार भनेको के हो भन्दाखेरि आफ्नो श्रीमान बाहेक अरू पुरुषसँग सम्बन्ध राख्न खोज्नु अथवा सम्बन्ध राख्नु अथवा सम्बन्ध राख्नको लागि कल्पना गर्नुलाई चाहिँ कामवासना अनि व्यभिचार भन्छ। कामवासना र व्यभिचार भनेको के हो भन्दाखेरि चाहिँ विवाहभन्दा अगाडि नै शारीरिक सम्बन्धहरू राख्नु। बोयफ्रेन्ड गर्लफ्रेन्ड भयो, हामी बिहे गर्ने हो, 3 वर्ष पछाडि बिहे गर्ने, हामी 4 वर्षपछि बिहे गर्ने, हामी 6 महिना पछि बिहे गर्ने, हामी 1 महिना पछाडि बिहे गर्ने, हामी अब बुढा र बुढी भइसक्यौँ भनेर आफूले आफूलाई त्यो गरेर चाहिँ सम्बन्धहरू राख्नुलाई चाहिँ कामवासना अनि व्यभिचार भन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ सम्बन्धहरू बिग्रिन्छ। तर सुसमाचार चाहिँ के छ भने यदि तपाईँले अहिले मेरो वचन सुन्दै हुनुहुन्छ र तपाईँले योभन्दा अगाडि तपाईँले व्यभिचारहरू गर्नुभएको छ, तपाईँ कामवासनामा फस्नु भएको छ भने प्रभुले तपाईँलाई मुक्ति दिनुभएको छ। आमेन। प्रभुले तपाईँलाई मुक्ति दिनुभएको छ। अब के गर्ने भन्दाखेरि अब फेरि त्यही पाप चाहिँ नदोहोऱ्याउने, फेरि त्यो गल्ती चाहिँ नदोहोऱ्याउने। अर्को चाहिँ परमेश्वरले हामीलाई भोग विलासबाट, डाहाबाट, घृणाबाट, अटेरीपन, झैझगडा सबैबाट हामीलाई मुक्ति दिइसक्नु भएको छ। सबै कुराबाट हामीलाई छुटकारा दिइसक्नु भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी जे असल छ त्यही गर्न सक्छौँ। आमेन। हामी जे असल छ त्यो किन गर्न सक्छौँ भन्दाखेरि परमेश्वरले हामीलाई मुक्ति दिनुभएको लागि। मेन कुरा चाहिँ त्यो 5 पदमा त्यही लेखेको छ, उहाँले हामीलाई मुक्ति दिनुभयो, उहाँले हामीलाई स्वर्गको भागीदार बनाउनु भयो, हाम्रो सबै पापहरूबाट हामीलाई मुक्ति दिनुभएको छ। तपाईँले कुनै दिन यो देख्नुहुन्छ यस्तो यसमा एकदमै धुलो लागेको हुन्छ, त्यो धुलो लाग्लामा मजाले त्यसलाई पानीले अलिकति पुस्ने, कपडामा अलिकति पानी भिजाउने, अनि कपडा मजाले पानीमा भिजाएर अलिकति यस्तो गरेर सरर यसरी गरेर एकदम सर्लक्कैसँग सफा हुन्छ। हाम्रो जीवन पनि त्यस्तै छ। हाम्रो व्यभिचार, लोभ, डाहा, अटेरीपन, गल्ती, मूर्खताले हाम्रो जीवन चाहिँ धमिलो भइसकेको हुन्छ। अनि येशू प्रभुले रगतले हामीलाई धोएर हामीले मुक्ति पाएका छौँ। आमेन। अनि त्यो मुक्ति पाएको कारणले गर्दाखेरि जे असल छ हामी त्यही गर्न सक्छौँ। तीतसलाई भन्दैछ पावलले, हेर तीतस, जे असल छ त्यो तिमी गर्न सक्छौ र तिमीले आफ्नो विश्वासीहरूलाई जे असल छ त्यही कुरा गर्न सिकाउनु है भनेर चाहिँ पावलले तीतसलाई भनिरहेको छ है। यहाँ प्रेरित 9:15 र 16 लेखेको छ। प्रेरित 9:15 र 16 चाहिँ हामीले सावलको कुरा पाउँछौँ। सावल भनेको यही पावल हो, अहिले वचन लेख्दै गर्ने मान्छे। 15 हेर्नुहोस् है, 9:15 प्रेरित 9:15 तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्। किनकि मेरो नाउँको खातिर तिनले कष्ट भोग्नुपर्छ, सो म तिनलाई देखाउने छु। आमेन। परमेश्वरले हनन्यालाई भन्छ, हनन्या गएर साउलको लागि प्रार्थना गर्दै भन्छ। हनन्याले भन्दा हुँदैन, साउलको लागि म प्रार्थना गर्दिनँ। साउलले विश्वासीलाई मारेको छ, साउलले मण्डली भत्काएको छ, साउलले विश्वासीलाई ढुङ्गाले हानेको छ, साउलले स्तिफनसलाई पनि मारिदियो, म जाँदिनँ भन्छ। प्रभुले भन्छ, हनन्या त जा, प्रार्थना गर्दै साउललाई। अब प्रार्थना चाहिँ अब साउललाई प्रार्थना गर्दै साउल चाहिँ सबै प्रकारको खराबीबाट, सबै प्रकारको रिसबाट, सबै प्रकारको डाहाबाट, सबै प्रकारको व्यभिचारबाट, सबै प्रकारको अन्धकारको शक्तिबाट ऊ मुक्त भएको छ। आमेन। मैले उसलाई रोजेको छु, मैले मुक्त गरिदिएको छु भन्छ। अनि हनन्याले गएर साउललाई प्रार्थना गर्छ। अनि साउलले सेवकामा यति धेरै सेवकाई गर्छ। अनि उसले त्यो साउलले सेवकाई गर्दाखेरि नै तीतसलाई आत्मिक छोरा बनाउँछ। अनि तीतसलाई त्यो सहरमा गएर पास्टर बन्नको लागि खटाउँछ। अनि उसलाई त्यही पास्टर भन्दाखेरि अनि उनी त्यही साउलले भन्दैछ, त्यही पावलले भन्दैछ, हेर तीतस, जे असल छ त्यही नै गर्नु। आमेन। मण्डलीका विश्वासीले सिकाउनु छ, जे असल छ त्यही नै गर्नु। भजन मात्रै गाएर भएन, कोरस मात्रै गाएर भएन, वर्शिप मात्रै गरेर भएन, सङ्गतिमा गएर मात्रै भएन, दशंश भेटी मात्रै दिएर भएन। अब के गर्ने? अब जे असल छ त्यही नै गर्ने। आमेन। त्यसपछि अर्को चाहिँ 3 नम्बरमा होशियार साथ, जे असल छ त्यही नै गर्नु। 6 र 8 पदमा त्यही लेखेको छ, होशियार साथ जे असल छ त्यही नै गर्नु। त्यसपछि 6 देखि 8 पद पढ्न पाउँछु म। जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनु भयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएका हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। यो भनाइ पक्का छ, म चाहन्छु कि तिमीहरूले यी कुराहरूमा जोड देऊ, ताकि तिनीहरू जसले परमेश्वरमा विश्वास राखेका छन् आफूलाई असल काममा कायम राख्न होशियार रहन्, र किनकि यी कुरा मानिसहरूका लागि उत्तम र लाभदायक छन्। आमेन। होशियारी साथ
जे असल छ त्यही नै गर्नु। मसँग समय अलिकति थोरै छ त्यस कारणले म तपाईँलाई त्यो अर्को बाइबलको पद भन्दिनँ, तर हामीले होसियारी साथ जे असल छ त्यही नै गर्नु। अब होसियारी साथ जे असल छ त्यही गर्नु भनेको के भनौँ, म बाइबल कलेजमा हुँदाखेरि हाम्रो नर्बु सर हुनुहुन्थ्यो। नर्बु सरले एउटा कुरा भन्नुभएको थियो इमान्दारिताको बारेमा, म त्यो कहिल्यै पनि बिर्सिँदिनँ। इमान्दारिता भनेको के हो भन्दाखेरि तपाईँ एउटा कार्यक्रममा जानुभयो अनि त्यहाँनिर पेपरहरू राखेको छ, कागजको पन्नाहरू राखेको छ, A4 साइजको पेपर भन्छ, तपाईँ बुझ्नुहुन्छ, A4 साइजको पेपर राखेको छ। अनि त्यहाँ लेखेको हुन्छ चाहे जति लानुहोस् भन्छ। अब तपाईँलाई एउटा मात्रै चाहिएको छ, तपाईँले एउटा लानुभयो भने त्यो चाहिँ इमान्दारिता भयो। तर तपाईँलाई एउटा चाहिएको छ, तपाईँले 10वटा लानुभयो भने त्यो चाहिँ इमान्दारिता भएन भनेर चाहिँ नर्बु सरले भन्नुभएको थियो। कहिलेकाहीँ त्यस्तै हुन्छ, त्यहाँ चक्लेटहरू राखेको हुन्छ, तपाईँलाई एउटा चक्लेट खानुहुन्छ, तपाईँले एउटा लिनुभयो भने त्यो चाहिँ के भयो, इमान्दारिता भयो। तर तपाईँले एउटा चक्लेट खानुहुन्छ, मेरो साथीलाई दिन्छु, मेरो भाइलाई दिन्छु, मेरो छोराछोरीलाई दिन्छु भनेर 10वटा चक्लेट लिनुभयो भने त्यो चाहिँ इमान्दारिता भएन, हुनु चाहिँ कसैले पनि देखेको छैन। अर्को 4 नम्बरमा है, संसारको चालबाट अलग बस्नु है, संसारको चालबाट अलग बस्नु। 9 देखि 11मा लेखेको छ यहाँनिर, तर मूर्ख वाद विवाद, वंशावली, फुट र व्यवस्था सम्बन्धी झगडाहरूबाट अलग बस्छ, किनकि ती बेफाइदा र व्यर्थका हुन्छन्। फुट हाल्ने मानिसहरूलाई चाहिँ 1 वा 2 पल्ट चेतावनी दिएपछि त्यससँग अरू कुनै सरोकार नराख, यो जानेर कि यस्तो मानिस भ्रष्ट र पापी हो, त्यो आफै दोषी ठहरिएको छ। आमेन, हालेलुया। हामी आज के सिक्दैछौँ भने, हामी के को वचन सुन्दैछौँ भने, जे असल छ त्यही गर्नु। आमेन। वाट इज गुड वी हेभ टु डु द्याट वान है, जे असल छ त्यही नै गर्नु। कसरी गर्ने भन्दाखेरि नम्बर 1, सबै मानिससँग भद्र व्यवहार गरेर, सबै मान्छेसँग गुड व्यवहार गरेर हामी जे असल छ त्यो गर्न सक्छौँ। नम्बर 2, उहाँले हामीलाई मुक्ति दिनुभयो भन्ने कुरा हाम्रो दिमागमा राखेर, हाम्रो हृदयमा राखेर, हाम्रो सोचाइमा राखेर हामी जे असल छ हामी त्यही गर्न सक्छौँ। उहाँले हामीलाई मुक्ति दिनुभएको छ, हाम्रो जाँडक्सी खाने जीवनबाट, हाम्रो झगडा गर्ने जीवनबाट, हाम्रो तास खेल्ने जुवा खेल्ने जीवनबाट, हाम्रो ठग्ने जीवनबाट, ढाँट्ने जीवनबाट, व्यभिचारबाट, काम वासनाबाट, अश्लीलताबाट, कामुकताबाट, सबै कुराबाट उहाँले हामीलाई मुक्ति दिनुभयो भन्ने कुरा हामीले महसुस गरेर, जानेर, बुझेर हामी जे असल छ त्यो गर्न सक्छौँ। नम्बर 3, होसियारी साथ जे असल छ हामी त्यही गर्ने। कसैले नदेखि पनि हामीले असल काम गर्ने, कसैले हामीलाई धन्यवाद नभए पनि हामीले असल काम गर्ने। नम्बर 4, संसारको चालबाट अलग्गै बस्ने। संसारको मान्छेले के गर्छ भन्छ, मूर्ख वाद विवाद गर्छ, त्यत्तिकै बसेर उनीहरू त्यत्तिकै तर्क वितर्क गरेर झगडा गरिरहेको छ। संसारको मान्छेले के गर्छ, वंशावलीको कुराहरू गर्छ, त यस्तो म यस्तो भनेर। संसारको मान्छेले के गर्छ भन्दाखेरि, संसारको मान्छेले चाहिँ व्यवस्थाहरूको कुरा गर्छ, यस्तो नियम पालन गर्नुपर्छ, त्यो नियम पालन गर्नुपर्छ। संसारको मान्छेले के गर्छ, फुट हाल्ने कुराहरू गर्छ। 5 जना मान्छे भने ल हामी 5 जना भयौँ, यो पास्टर ठिक छैन, यो मण्डली ठिक छैन, हामी अर्कै मण्डली बनाऊ। 4 जना मान्छे भेला भयो, हामी यसको चर्चमा नजाउँ, यो बाहुन हो, हामी लिम्बू, हामी हाम्रै लिम्बूको सङ्गति सुरु गरौँ। 3 जना मान्छे भेला हुन्छ, हामी यो राईको सङ्गतिमा जाउँ, हामी तामाङ सङ्गतितिर जाउँ भनेर फुट हाल्ने कुराहरूबाट चाहिँ त्यो सबै कुरा चाहिँ त्यस्तो हो। अनि के अरे रोमी 12को 1 र 2ले पनि भन्छ संसारको चालमा नचल्नु है भनेर चाहिँ वचनले भनेको छ। म अन्तिममा है, म धेरै बोल्न चाहदिनँ, अन्तिममा म के भन्न चाहन्छु भने, धेरै वर्ष अगाडि 1986 म जन्मेपछि 3 वर्षको हुँदाखेरि एउटा मुभमेन्ट सुरु भएको थियो। म 1983 मा जन्मेको हो। म 1983 मा जन्मेको, 1986 मा चाहिँ एउटा मुभमेन्ट सुरु भएको थियो। त्यो मुभमेन्टको नाम चाहिँ थियो WWJD, वाट वुड जिजस डु भन्ने एउटा मुभमेन्ट सुरु भएको थियो। WWJD, वाट वुड जिजस डु, अथवा येशू ख्रीष्ट भएको भए के गर्नुहुन्थ्यो भन्ने एउटा मुभमेन्ट भएको थियो। अनि त्यसपछि उनीहरूले कल्पना गरेर येशूले जे गर्नुहुन्थ्यो त्यही गर्नुपर्ने थियो। अनि एउटा छापाखानाको मान्छे हुन्छ, एउटा पत्रिका प्रिन्ट गर्ने मान्छे हुन्छ, एउटा पत्रिकाको पब्लिकेसनको धनी मान्छे हुन्छ। त्यसले के भन्छ भने, अब भोलिदेखि मेरो पत्रिकामा रक्सीको विज्ञापन नदिने, मेरो पत्रिकामा त्यो चिट्ठाको विज्ञापन नदिने भनेर भन्छ। किनभने चिट्ठा खेल्नु, रक्सी खानु चाहिँ बाइबल अनुसार होइन भन्छ। त्यसपछि जब उसले त्यो रक्सीको विज्ञापन पत्रिकामा छाप्दैन, जब त्यो चिट्ठाको विज्ञापन पत्रिकामा छाप्दैन, तब उसको पत्रिका कसैले किन्दैन। उसको पत्रिकाको त्यो नम्बर 1बाट घट्दै गएर पत्रकारहरूलाई, काम गर्ने मान्छेहरूलाई पनि सेलेरी दिन, तलब दिनलाई एकदमै धाउधाउ पर्छ।
तर उसले त्यो आफ्नो काममा अडिग भइरहन्छ अनि उसले पत्रिका निकालिरहन्छ अनि पत्रिकाको दाम घट्दै घट्दै जान्छ, निकालिरहन्छ। तर केही समय पछाडि उसको पत्रिका फेरि नम्बर 1 बन्छ। आमेन। उसको पत्रिका फेरि नम्बर 1 बन्छ। किन भन्दाखेरि येशूले के गर्नुहुन्थ्यो भन्ने कुरा थाहा पाएर उसले त्यही गर्छ। येशूले के गर्नुहुन्थ्यो? आफ्नो पत्रिकामा रक्सीको विज्ञापन दिँदैन थियो। येशूले के गर्नुहुन्थ्यो? आफ्नो पत्रिकामा चिट्ठाको विज्ञापन दिँदैन थियो अनि येशूले त्यही गर्नुहुन्छ। त्यही कारणले प्रिय हो, आज मैले तपाईँहरूलाई भन्नु खोजेको कुरा थियो। मैले तपाईँलाई भनिसकेँ। तपाईँले मेरो वचनलाई सुरुदेखि सुन्नुभयो भने यहाँनिर हामीले आत्मिकी हालेलुया, प्रेज द लर्ड, प्रभु जान्नुहुन्छ, ओ हालेलुया भन्ने कुराहरू केही पनि छैन। यहाँ चाहिँ के छ भन्दाखेरि व्यवहारमा गर्नुपर्ने कुरा छ। नम्बर 2 को कुरा छ। नम्बर 1 चाहिँ त्यो गीत गाउनु, भजन गाउनु, कोरस गाउनु हो। नम्बर 2 चाहिँ के हो?